राष्ट्रिय युवा संघ नेपाल केराबारीले अग्निपीडित एक परिवारलाई घर निर्माण गरी हस्तान्तरण गरेको छ। मंगलबार महानवमीको दिन केराबारी गाउँपालिका वार्ड नम्बर 5 का ठूलो राङ्सा निवासी मीना मगरलाई घर हस्तान्तरण गरेको हो। सोही नवनिर्मित घरमा उद्घाटन तथा हस्तान्तरण कार्यक्रमको आयोजना गरी केराबारी गाउँपालिकाका अध्यक्ष तथा राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय सदस्य सुमन मिरिङसिंह मगरद्वारा घरको चाबी मीना तथा उनका परिवारलाई हस्तान्तरण गरिएको छ। तिनको छानो भएको दुई कोठे पक्की घर मीनाको परिवारले पाएका छन्। घरमा नीलो र गुलाबी रङ लगाइएको छ भने शौचालय पनि जोडिएको छ। म चाहिँ राष्ट्र युवा संघ नेपाल केराबारी गाउँ कमिटीको सचिव निर्मला चेम्जोङ र आज चाहिँ हामी राष्ट्रिय युवा सङ्घको तर्फबाट चाहिँ र विशेष गरी हाल हाम्रो केराबारी गाउँपालिकाका अध्यक्ष र साथसाथै राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सदस्य साथसाथै नेकपा एमाले मोरङ जिल्ला कमिटीका सदस्य कमरेड साथसाथै आदरणीय अध्यक्षज्यू सुमन मिरिङसिंहज्यूको यो लागतमा उहाँको सहयोगमा चाहिँ आज बनेका घर यो बनेको घरलाई चाहिँ जुन घर चाहिँ आगलागीबाट चाहिँ पीडित हुनुभएको थियो दिदी हुनुहुन्छ उहाँलाई चाहिँ यो घर आगलागी भएको कारणले गर्दाखेरि एकदमै समस्या भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो राष्ट्रिय युवा सङ्घको तर्फबाट चाहिँ उहाँलाई केही सहयोग गरौँ उहाँको दुःखमा चाहिँ अलिकति हामीले मलम लगाउन सकिन्छ कि भन्ने आशयका साथ चाहिँ उहाँलाई हामीले यो घर बनाउँछौँ भनेर हाम्रो अध्यक्षज्यूबाट चाहिँ ती कुराहरू र बोल्नुभएको थियो। त्यो कुरालाई चाहिँ हामीले राष्ट्रिय युवा सङ्घको तर्फबाट चाहिँ आज पुरा गरेका छौँ। हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष मगरले राष्ट्रिय युवा सङ्घ नेकपा एमालेको मेरुदण्ड रहेको बताए। देशमा आइपर्ने आपद विपद साथै राष्ट्रिय युवा सङ्घ नेपाल सबैभन्दा पहिलो सहयोग तथा समाधानको लागि उभिँदै आएको अध्यक्ष मगरले बताए। घर निर्माणमा आर्थिक तथा नैतिक सहयोग पुर्याउने सबैलाई धन्यवाद प्रदान गरेका छन्। अब यो आजको कार्यक्रम साँच्चै भन्नुपर्दा म क्षमा प्रार्थी पनि छु। हामीले चुनावभन्दा अगाडि नै निर्माण गरेर दिने वाचा गरेका थियौँ तर विविध कारणवश चाहिँ हामीले अलिकति ढिलो गरी निर्माण सम्पन्न गर्न सफल भयौँ। यो चुनावको कारणले गर्दा पनि हामीलाई बिचमा दुई तिन महिना हामी ढिलो हुन पुग्यौँ। त्यसको लागि क्षमा माग्दै म आज यो राष्ट्रिय युवा सङ्घ नेपाल केराबारीको इनिसिएसनमा यो सुरु भएको यो घर निर्माण काम चाहिँ आज सम्पन्न गरेर हामी हस्तान्तरण गर्ने चरणमा पुगिसकेका छौँ। यसमा मलाई साथ दिनुहुने सम्पूर्ण विशेष गरी राष्ट्रिय युवा सङ्घ नेपाल केराबारीका सम्पूर्ण सिङ्गोर कमिटी अनि पार्टी कमिटी अनि अरू सम्पूर्ण यस वार्डका अरू सहयोगी महानुभावहरूमा पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हामी हाम्रो युवा सङ्घ राष्ट्रिय युवा सङ्घ जो चाहिँ नेकपा एमालेको मात्रै नभएर देशकै मेरुदण्डको रूपमा रहेको सङ्गठन हो। हामी जब जब देशमा आपत पर्छ, जब जब देशमा विपद आइलाग्छ, जब जब देशमा कोरोना जस्तो सङ्कटकाल आइलाग्छ, जब जब देशमा बाढी पहिरो आगलागी हुन्छ, तब सबैभन्दा पहिला हामी राष्ट्रिय युवा सङ्घको नेता कमरेडहरू उपस्थित भएर पीडितको चाहिँ घाउमा मलमपट्टी लाउने काम गर्छौँ। हामी घर निर्माणहरू गर्छौँ, हामी भौतिक निर्माणदेखि लिएर हामी अरू विभिन्न स्वास्थ्य कामहरूदेखि लिएर सबै किसिमका सहयोग पीडितहरूको अगाडि पुगेर पीडितहरूको सामान्य पुगेर गर्ने कामहरू हामी गर्दै आएका छौँ देशभरि। त्यसरी नै त्यही अभियान अन्तर्गत हामीले यो आगलागी केराबारीको वडा नम्बर 5 अवस्थित ठुलो राङ्चामा अवस्थित जुन घर चाहिँ आगलागी भएर पूर्ण रूपमा क्षति भएको थियो त्यो घरलाई चाहिँ पुरा गर्ने हाम्रो अभियान थियो, अठोट थियो, हाम्रो सङ्कल्प थियो अनि दृढ आत्मविश्वास पनि थियो। त्यसलाई पुरा गर्दै आज हामी सम्पूर्ण जतिजनाले पनि आर्थिक नैतिक भौतिक सहयोग गर्नुभएको छ उहाँहरूलाई म धेरै धेरै राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्र कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी राष्ट्रिय युवा सङ्घका युवाहरू जब जब देशमा आपत पर्छ सबैभन्दा पहिला यसरी नै हामी पुग्नेछौँ, त्यो कुरा म तपाईँहरूलाई पुनः एकपल्ट प्रतिबद्ध जनाउन चाहन्छु। हामी तपाईँहरूको यो एउटा घर बनाइयो, हामी आवश्यकता परेको खण्डमा अर्को घर पनि बनाउन सक्छौँ। हामी आवश्यकतामा परेको तपाईँहरूको
छोराछोरीहरूलाई पढाउन पनि सक्छौँ, हामी छात्रवृत्ति उपलब्ध गराउन सक्छौँ, हामी आवश्यकता परेको खण्डमा तपाईँहरूको वृद्ध बाबुआमालाई उपचार गर्न सक्छौँ, हामी तपाईँहरूको सम्पूर्ण केराबारी भरिरहेका जति पनि दुःखी पीडित असहाय बेसहारा वर्ग हुनुहुन्छ तपाईँहरूको सहयोगमा तपाईँहरूलाई परेको आपद विपदमा राष्ट्रिय युवा सङ्घ नेपाल केराबारी सबैभन्दा अगाडि उपस्थित भएर तपाईँहरूको घाउमा तपाईँहरूको दुःखमा साथ दिने प्रतिबद्धता व्यक्त गर्दछ। यहाँ आज जति पनि यो झरीको मौसममा पनि जतिजना पनि उपस्थित भइदिनु भयो पानीमा रुच्दै भिज्दै, म तपाईँहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै यो जो आगलागीबाट चाहिँ पीडित हुनुभएको थियो बहिनी, उहाँलाई म शुभकामना दिन चाहन्छु। तपाईँको दुःखमा हामीले अहिले एउटा सानो भए पनि दुई कोठे भए पनि पक्की एउटा घर निर्माण गरेर दिन सफल भयौँ। तपाईँहरूको अब पछि पनि भविष्यमा पनि तपाईँलाई पर्ने सम्पूर्ण दुःखमा हामी साथ दिन राष्ट्रिय सङ्घ नेपाल केराबारी तयार छ भन्दै अब आउँदै गरेको विजया दशमीको यहाँ उपस्थित सम्पूर्ण मेरो पार्टीबाट आउनुभएका, जनसङ्गठनबाट आउनुभएका र यो वार्डबाट आउनुभएका सम्पूर्ण मानवहरूमा चाहिँ सुख शान्ति समृद्धि र सुस्वास्थ्यको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पुनः एकपल्ट हाम्रो युवा सङ्घलाई चाहिँ केराबारीको मात्रै नभएर, हामी केराबारीको युवा सङ्घलाई चाहिँ केराबारी र मोरङ जिल्लाको मात्रै नभएर देशभरि चिनाउने काममा हामी सबैजना अग्रसर हौँ, त्यसमा हातमा हात मिलाएर हामी अगाडि बढ्नेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण पुनः एकपल्ट धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद, नमस्ते। 2078 फागुन 28 गते घर आगो लागि भएको थियो। आगोलागीमा घरमा भएको धन सबै क्षति भएको थियो। मिनाको परिवार घरविहीन भएका थिए भने आगोले खुसी पनि खरानी बनाइदिएको थियो। तर राष्ट्रिय युवा सङ्घ नेपालले 2079 दशैंमा उपहार स्वरूप नयाँ घर प्रदान गरेर मिनाको परिवारको खुसी फर्काएको छ। मिना भन्छिन् बस्ने ठाउँ थिएन, घर बनाउनु सक्ने स्थिति नै थिएन, तर घर बनाइदिनुभयो धेरै खुसी लागेको छ। मिनाकी आमा धनमाया मगर पनि छोरी ज्वाइँले नयाँ घर पाउँदा असाध्यै खुसी छिन्। आमा धनमाया भन्छिन् घर असाध्यै मन परो, खुसी लागेको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। यतिको घर त कुन जुनीमा बनाउन सक्नु र? आमा धनमाया खुसी हुँदै गाउँपालिकाका अध्यक्ष सुमन मिरिङसिंह मगर साथै राष्ट्रिय युवा सङ्घ नेपाल केराबारीलाई धन्यवाद प्रदान गर्छिन्। सबै मन परे, मलाई त खुसी लागेको छ, सबैजनालाई म त धन्यवाद दिन्छु। यतिको घर अब कुञ्जुनीमा मात्रै बनाउन सकिन्छ, हामीले त अब छोरा बुहारीहरू छ तिनीहरूले बनायो भने मात्र नभए हामी त सकिँदैन। घर निर्माणमा प्रमुख आर्थिक सहयोग केराबारी गाउँपालिकाका अध्यक्ष तथा राष्ट्रिय युवा सङ्घ नेपालका सदस्य मगरद्वारा भएको राष्ट्रिय युवा सङ्घ नेपाल मोरङका सचिवालय सदस्य विवेक भुजेलले जनाएका छन्। भुजेलका अनुसार अध्यक्ष मगरले 5,00,000 रुपियाँ सहयोग गरेका छन्। साथै स्थानीयद्वारा सङ्कलित आर्थिक सहयोगले घर निर्माण कार्य सम्पन्न भएको भुजेलले बताएका छन्। स्थानीय टिकाराम चापागाईद्वारा 10,000, ध्रुव नारायण तिम्सिनाद्वारा 10,000, गङ्गा लिम्बुद्वारा 3,000, लोकमान च्याम्जुङद्वारा 2,500, विनिता सुब्बाद्वारा 2,500, खड्का बस्नेतद्वारा 1,000, रामचन्द्र शाहीद्वारा 1,000 र राष्ट्रिय युवा सङ्घ नेपाल 5 नम्बर वडा कमिटी केराबारी 5द्वारा 12,500 आर्थिक सहयोग भएको भुजेलले जनाएका छन्। हस्तान्तरण कार्यक्रममा नेकपा एमाले केराबारी गाउँपालिकाको उपाध्यक्ष राकेश राई, सहसचिव कविता राईले राष्ट्रिय युवा सङ्घ नेपाल केराबारीको कार्यको प्रशंसा गर्दै उदाहरणीय कार्यको लागि धन्यवाद प्रदान गरेका छन्। वर्तमान अहिले हाम्रो जनप्रतिनिधि पालिका अध्यक्षज्यूको अग्रसरतामा राष्ट्रिय युवा सङ्घ नेपालको अभियानको रूपमा चलिरहेको कार्यक्रमलाई यहाँनिर ल्याएर एउटा छानाविहीन भएको परिवारलाई छाना प्रदान गर्ने एउटा महत्त्वपूर्ण काम सम्पन्न भएको अवसरमा उक्त काम चाहिँ हस्तान्तरण गर्ने कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण व्यक्तित्व महानुभाव र स्थानीयलाई स्वागत गर्न चाहन्छु। र यस कार्यक्रममा खास गरी राष्ट्रिय युवा सङ्घले नेपालले इनिसिएट गरेको, सुरुवात गरेको यो महत्त्वपूर्ण काम अन्य ठाउँमा पनि गरिरहेको र अन्य ठाउँमा गरिरहेको कामलाई यहाँ पनि एउटा उदाहरणको रूपमा एउटा राम्रो काम सम्पन्न भएको छ र यसको लागि पनि हाम्रो खास गरी सुमन मेरिङचिङज्यू हाम्रो अध्यक्षज्यू र सम्पूर्ण टिमलाई र हाम्रा वडाका टिमलाई पनि, हाम्रा 5 नम्बर वडाका टिमलाई पनि धन्यवाद भन्न चाहन्छु पार्टीको तर्फबाट। केही महिना अगाडि 2078 साल चैत्र
28 गते को दिन एकदमै अप्रिय घटना घट्न पुग्यो। यस केराबारी वडा नम्बर 5 को राङसा भन्ने ठाउँमा एउटा घर अत्यन्तै क्षतिग्रस्त रूपले आग लागि हुन पुग्यो र यो कुरा सुनिसके पछाडि हामी हाम्रा आदरणीय दाई कमरेड सुमन मिरिङचिङ ज्यूको नेतृत्वमा यस ठाउँको स्थलगत अनुगमन गर्न आइपुगेका थियौँ हामी केही साथीहरूसँग र त्यही क्रममा चाहिँ यहाँको अवस्था देखिसके पछाडि उहाँले गर्नुभएको प्रतिबद्धता अनुसार आज केही महिनाभित्रमा चैत्र 28 गतेभन्दा केही पछाडि हामी आएका थियौँ र आज असोजको महिनामा यो घर केही दिन अगाडि नै केही हप्ता अगाडि नै सम्पन्न भए तापनि अध्यक्षज्यूको कार्यव्यस्तता र त्यसै गरी हामी सबैको समय व्यस्तताको कारणले गर्दाखेरि यो घर हस्तान्तरण दिने कार्यक्रम हुन सकेको थिएन र यो घर पूर्ण रूपले समापन भइसकेको केही दिन यता हस्तान्तरण गर्ने योजना पुरा गर्दै आज हामी आदरणीय दाईको नेतृत्वमा यस घर पीडित परिवारलाई हस्तान्तरण गर्ने गरी यहाँ उपस्थित भएका छौँ। कार्यक्रमको सञ्चालन राष्ट्रिय युवा सङ्घ नेपाल केराबारीका सचिव निर्मला च्याम्जोङले गरेकी थिइन्।